अखिल नेपाल फ्लर संघ एन्फाले आज हुने यमन विरुद्धको खेलका लागि अन्तिम तेइस सदस्य नेपाली टोलीको घोषणा गरेको छ इन्जुरी कन्सरले गर्दा सोमबार खेलको अघिल्लो दिन थुप्रै महत्वपूर्ण खेलाडीहरू उपलब्ध नहुने अवस्थाका बीच खेल शुरू के हुन केही घण्टा मात्रै बाँकी छँदा टोलीका मुख्य प्रशिक्षक भेन्सेन्जल अलबेसले तेइस खेलाडीको नाम सार्वजनिक गरेका हुन् घुणाको चोटका कारण यही विरुद्धको अघिल्लो खेल गुमाएका अनुभवी डिफेन्डर अनन्त तामाङ र बिटफिल्डर दिनेश सेन्जलले टोलीमा पुनरागमन गर्दा पर्सुकलबाट आएका निशान हमाल ठकुरी र बोकेका भने टोली बाहिर परेका छन् आज उनी यमन वृद्धको खेलमा प्रशिक्षक अनेशले केही माइन्ड गेम खेल्ने संकेत देखाएका छन् किनकि उनले आशिष चौधरी जसलाई उनले अघिल्ला खेलहरूमा लेफ्ट रूपमा प्रयोग गरेका थिए उनी र अर्का डिफेन्डर योगेश गुरुङलाई आज उनी यमन वृद्धको खेलमा फरवर्डका रूपमा उतार्ने भएका छन् यस्तोमा अब लेफ्ट प्याकको भरपाई कसले गर्नेछ त्यो भने प्रश्नको विषय भनेको छ यमन विरुद्ध नेपाली टोली सुरुवातदेखि नै किनकि नेपाली टोलीलाई आजको खेलमा जित पाएको विकल्प छैन प्रतियोगिताको अर्को चरण प्रवेश गर्न आफ्नै घरेलु मैदान र आफ्नै घरेलु समर्थकका बीच नेपाललाई जित्नै पर्ने दबाव छ किनकि यो समूहमा यमन मात्र यस्तो टोली हो जोसँग नेपालले महत्वपूर्ण छ अङ्क खोज्न सक्छ आज उनी यमन र नेपाल बीचको खेल निकै नै प्रतिस्पर्धात्मक रहनेछ पाइ पर्नुहुने सबै दर्शकहरू दशरथ रंगशाला गइदिनु होला खेल सके पनि घर फर्कने लागि हुँदै गुड्ने विभिन्न नौ रूपका पन्ध्र बढी बसहरू तयारी अवस्थामा छन् सामान्य तर्फ र सामान्यतर्फीर्फ एक हजार नेपाली रुपियाँ पर्ने टिकट खरिद गर्नका लागि भने दशरथ रङ्ग नै जानु होला किनकि खेलका लागि अनलाइन टिकट भने कहीँ कतै उपलब्ध छैन जाँदा जाँदै कस्तो छ त यमन वृद्ध मैदान उत्रने नेपालको ने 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 अन्तिम तेइस सदस्य टोली आउनु पनि हेरौँ गोलरक्षकहरू किरण कुमार लिम्बु दिप कार्की र अभिषेक पराल डिफेन्डरहरू अमृत श्रेष्ठ अञ्जन राई अनन्त तामाङ छिरिङ लामा शनि श्रेष्ठ रोहित चन्द मिठुलरहरू एरिक विष्ट उत्सव राई सिसियाङ आङदेम्बे दिनेश हेञजन रत्न छोन्जु फरवाडहरू योगेश गुरुङ जिलेपसीजाङ कार्की आशिष चौधरी राजेश परियार सञ्जीव विष्ट अञ्जन विष्ट युसुप थपलिया आयुष खलान र मनिष टाङ्गे